Om Shri Sai Ram, offering my humble salutation at the lotus feet of Sri Sathya Sai Baba. आज हामी 4th एपिसोडमा आइरहेका छौँ। लास्ट टाइम हामीले डिस्कस गरेको थियौँ कि हाउ डिजायर्स है क्यान लिड अस है टु समथिङ कल्ड भवरोगा है, हाम्रोमा एउटा भावनाको रोग पनि उत्पन्न गर्न सक्छ भन्ने कुरा हामीले बुझ्यौँ कि डिजायर, किनभने डिजायर यस्तो चिज हो जसलाई प्रपर वेमा हामीले प्रपर पाथमा हामीले च्यानलाइज गरेन भने यसले फाइनली यस्तो खालको रूप लिएर आउँछ कि यसले हामीलाई एउटा रोगी बनाउँछ। किनभने एज एभ्रीबडी नोज है कि ह्युमन वान्ट्स नेभर सेटिस्फाई, यो त इकोनोमिक्समा म्याक्सिममले पढ्नु पनि भएको होला। सो द नेक्स्ट थिङ वाट वी आर गोइङ टु टक अबाउट इज टाइप्स अफ डिजायर। अब डिजायरले हामीलाई यस्तो गर्दछ भने चाहिँ हामीले वी निड टु अन्डरस्ट्यान्ड, वी निड टु डिस्क्रिमिनेट हाउ मेनी काइन्ड अफ डिजायर्स आर देयर, अनि वी निड टु अन्डरस्ट्यान्ड कुन चाहिँ डिजायरलाई चाहिँ हामीले पाथमा ल्याउनु पर्ने हो र राम्रोसँग राख्नुपर्ने हो र कुन चाहिँलाई चाहिँ विकल्प जस्ट टु फर्गेट इट है। सो यहाँ स्वामीले भन्नुभएको छ देयर आर 2 टाइप्स अफ डिजायर इन ह्युमन बिङ, 1 auspicious desire and number 2 inauspicious desire। अब तपाईको inauspicious डिजायरमा चाहिँ कुन कुन आउँदो रहेछ भन्दाखेरि चाहिँ नम्बर 1 वर्ल्डली डिजायर, नम्बर 2 स्क्रिप्चुरल डिजायर, अनि थर्डमा चाहिँ तपाईको बडीली डिजायर। अब वर्ल्डली डिजायर भनेको चाहिँ यसमा चाहिँ के आउँदैछ भन्दाखेरि चाहिँ consists of craving for name and fame, position and power and honor and prestige in the society। A person having these desires does not realize his innate divinity and divine power and seeks physical happiness and position and power through which he can earn name and fame। आज हामीले लास्ट टाइम डिस्कस गरेको अनुसारमा के थियो भन्दाखेरि आज वी नो द्याट वी आर सर्भेन्ट अफ गड है। संसारमा आएको हामीले मानवतालाई एउटा सेवा दिनु आएको हो, सोसाइटीलाई अपलिफ्ट गर्नु आएको हो भनेर वी आर सर्भेन्ट्स अफ गड, वी निड टु वर्क अकर्डिङ टु हिज विल भन्ने छ। तर म्याक्सिमम के हुन्छ भन्दाखेरि म्याक्सिमम दे गेट डाइभर्टेड फ्रम दि स्ट्यान्डर्ड्स एन्ड उनीहरू आफै आफ्नो मात्रै बढाउँ, आफ्नो मात्रै चलाउँ, आफ्नो मात्रै बेसी है उनीहरूले एक्युमुलेट गरौँ, धन सम्पत्ति है तपाईँको वेल्थहरू एक्युमुलेट गरौँ भन्ने उनीहरूकोमा मात्रै त्यस्तो हुन्छ। र कतिजना त्यो हुँदाखेरि चाहिँ के हुन्छ भन्दाखेरि दे गेट डेभिएटेड फ्रम दि पाथ, अनि त्यो हुँदाखेरि चाहिँ दे गेट मोर ग्रिडी हुँदै जान्छ। डिजायरले गर्दाखेरि उनीहरूलाई 1 नम्बरमा के गर्नु छ भन्दाखेरि चाहिँ डिजायर गर्छ, उनीहरूको डिजायर फुलफिल जति हुँदै जान्छ त्यति ग्रिडी, अझै ग्रिड बढ्दै जान्छ अनि ग्रिडी भएर जान्छ। इन केस डिजायर फुलफिल भएन भने के हुन्छ फेरि त्यहाँ एङ्गर आउँछ, उनीहरूलाई बेसी रिस उठ्छ। फेरि म्याक्सिमम झगडा भएको कारण के हो, एउटा मान्छेले कुनै चिज सोचेको हुन्छ, डिजायर गरेको हुन्छ, कसैले अब्स्ट्रक्ट गरिदियो भने के हुन्छ त्यहाँनिर त्यो एङ्गर त्यहाँनिर बर्स्ट भएर आउँछ। र यहाँ अर्को कुरा के भन्दैछ, पोजिसन भयो, फेम, पावर है। म्याक्सिमम हाम्रो युथहरू पनि ड्रग्सहरूतिर, सिगरेटहरूतिर केहरूतिर है चाहिँदो चिजहरूतिर किन इन्डल्ज गर्छ, किनभने दे लाइक द्याट फेम, द्याट पोजिसन है। कस्तो भन्दाखेरि चाहिँ साथीलाई देख्यो, मजाको देख्यो है, अब कलेज पढ्दाखेरि अलिक फ्रिडम पाएको हुन्छ आफ्नो, त्यति बेला त्यस्तो खालको फ्रिडम पाउँदाखेरि उनीहरूले सँगैको साथीले कति राम्रो पर्सनालिटी भनेको जस्तै देख्छ, तर वेराज त्यो चिज त राम्रो होइन है भनेर उनीहरूले डिस्क्रिमिनेट गर्नु सक्दैन, जस्ट फर दि सेक अफ नेम एन्ड फेम है। त्यसले गर्दाखेरि पनि हाम्रो युथहरू त्यसरी इन्डल्ज हुन्छ। अब वर्ल्डली डिजायर भयो, अर्को भयो स्क्रिप्चुरल डिजायर। अब स्क्रिप्चुरल डिजायरमा पनि के भन्नुभएको छ स्वामीले भन्दाखेरि चाहिँ रिलेट टु एक्वायरिङ स्कलरसिप इन स्क्रिप्चर्स एन्ड अर्न ए नेम फर हिमसेल्फ एज दि ओम्निसेन्ट। सबै कुरा मैले जानेको भनेर मात्रै उसले चाहिँ के गरेको हुन्छ, त्यो स्क्रिप्चरको नलेज लिएको हुन्छ, नलेज लिएर तर त्यसलाई प्र्याक्टिकल लाइफमा चाहिँ हाल्नु उसको चाहिँ मतलब इन्टेन्सन केही पनि हुँदैन, जस्ट टु सो पिपल द्याट आई एम दिस लेभल, अर म यो उसको हो, म सबै कुरा जान्दैछु भन्नेको लागि मात्रै। तर वेरास यो चिजले पनि के गर्छ भन्दाखेरि अल्टिमेटली बेसी थियोरिटिकल मात्रै भएकोले गर्दाखेरि यसलाई प्र्याक्टिकल ढाँचामा नहाल्दाखेरि चाहिँ उसको लाइफ रुइन भएर जान्छ। र थर्ड टाइप इज फिजिकल बडी।
फिजिकल बडी भन्छ ए पर्सन ह्याभिङ दिस टाइप अफ डिजायर विसेस टु बिल्ड ए स्ट्रङ एन्ड ब्युटिफुल बडी म्याक्सिमम अहिले नबनाउनु भनेको होइन सबैलाई इच्छा हुन्छ एउटा ब्युटिफुल एउटा तर के को इन्टेन्सनमा कति त यति एक्सटेन्टमा जान्छ कि दे डु प्लास्टिक सर्जरिज दे गो फर अल सच थिङ्स क्या अनि जस्तै जिमहरू गर्दाखेरि पनि अचाहिँदो तपाईँको जुन चाहिँ त्यो सप्लिमेन्टरीहरू खान्छ त्यो सप्लिमेन्टरीहरू खाएर उनीहरू झन् बेसी बिमार भएर जान्छ हो अन्त दिज आर सम अफ दि इफेक्ट्स क्या साइड इफेक्ट्स जसले गर्दाखेरि चाहिँ जो चाहिँ अब हामी सोच्छौँ राम्रो चाहिँ हो भनेर तर फाइनली यसले चाहिँ अब यो राइट पाथमा च्यानलाइज नभएकोले गर्दाखेरि चाहिँ यसले चाहिँ के गर्छ हामीलाई पिराउँछ भन्नुभएको छ हि अलवेज वर्क्स फर द वेलबिङ अफ द फिजिकल बडी बाई अन्डरटेकिङ भेरियस एक्सर्साइज He does not realize the truth that the physical body is, after all, like a water bubble which may blow up any moment. It is like a flower whose beauty will fade by the evening. All the radiance and color of this body will fade away in a trice. Do we have to give importance to such vainglorious ego, scriptural knowledge devoid of practical experience and transitory beauty? Such vain pursuit will amount to diverting the mind to unsacred path and cultivating inauspicious desire. Maximum हुन्छ तपाईँ के हुन्छ प्र्याक्टिकल स्क्रिप्चरको नलेज लियो प्र्याक्टिकल छैन भेन ग्लोरियस अब तपाईँको बडी बनाउने कोसिस है जसले गर्दाखेरि मैले अघि भनिहालेँ त्यसले गर्दाखेरि चाहिँ यस्तो यस्तो स्टेप्सहरू उठाइपठाउँछ कि अचाहिँदो जस्तै हामी पहिला पढ्दाखेरि पनि के हुन्थ्यो भन्दाखेरि चाहिँ पढ्दाखेरि रिमाइन्ड के अरे छिट्टो क्याच हुन्छ अरे भनेर रजनीगन्धा खानुपर्छ भन्थ्यो हाम्रो टाइममा पहिला हामी क्लास 10हरू पढ्दाखेरि जति बेसी रजनीगन्धा खाएर पढ्यो त्यति बेसी तपाईँलाई राम्रो हुन्छ छिट्टो मेमोराइज हुन्छ भने इभन आई ट्राइड बट मैले ट्राई गरेँ 2 दिन 3 दिन जस्तो ट्राई गरेँ तर त्यसको इफेक्ट यस्तो मलाई भेट्यो कि मैले मुट्ठी पार्नु एक दिन मैले मुट्ठी पार्नु खोजेँ हात मुट्ठी पार्नु सकेन त्यस्तो मलाई विकनेस फिल भयो अन्त सोचेँ कि दिस इज नट द राइट थिङ भनेर त्यति बेला नै मैले डिस्क्रिमिनेट गरेँ अनि आई जस्ट डिस्कन्टिन्युड इनफ्याक्ट द माइन्ड इज द कज फर भवरोगा अघि मैले भने यो चिजले चाहिँ के हुन्छ यो चिजले हामीलाई मनको रोग बढाएर लान्छ एन्ड अल्सो द मेडिसिन द्याट क्योर्स इट अब यही माइन्ड इज द वान जसले चाहिँ भवरोगा पनि गर्छ दिस इज द वान जसले हामीलाई क्योर गर्ने काम पनि गर्छ When you channelize the mind in the right direction, it will cure the disease. The same mind, when it takes to perverted ways, aggravates the disease. हेर्नुहोस् म्याक्सिममकोमा हुन्छै हुन्छ इभन मेरोमा पनि छ आइएम ट्राइङ टु इन्टरप्रेट स्वामीज थिङ भनेपछि द्याट डजन्ट मिन आइएम पर्फेक्ट मेरोमा पनि रिस मेरोमा पनि ग्रिड है कतिवटा छ बट इट्स वान थिङ इज देयर द्याट आइएम ट्राइङ टु मिनिमाइज द अल दिस थिङ्स मैले स्वामीकोपट्टि एउटा स्टेप लिएको छु सो द्याट मैले यसको प्र्याक्टिकली मैले यसलाई मैले चाखेर पनि हेरेको मैले ट्राई गरेर पनि हेरेको र रियली चेन्जेस आउँदो रहेछ भन्ने मलाई फिल भयो द्याट इज द रिजन आई एम सो मच एम्फसाइजिङ एभ्री युथ टु रिड दिस टु गेट द नलेज अफ वाट स्वामी इज ट्राइङ टु से भनेर किनभने यसले कसैलाई होइन स्वामीलाई धुप बाल्दाखेरि स्वामी ठुलो हुन्छ भन्ने छैन तर स्वामीले जुन चाहिँ मेसेज दिनुभएको छ त्यसले चाहिँ स्वामी वान्ट्स वी हामी नै खुसी होस् हामी नै पिसफुल होस् भन्ने चाहिँ स्वामीको इन्टेन्सन छ इनफ्याक्ट अब वर्ल्डली डिजायर्स आर द रुट कज फर द स्प्रेड अफ भवरोगा एन्ड अल्सो गडली डिजायर्स द क्योर फर द डिजायर्स बोथ आर डिजायर्स नो डाउट बट गडली डिजायर्स आर लाइक द रोस्टेड सिड भन्नुहुँदैछ हुनु चाहिँ अब डिजायर भन्ने नगर्नु भन्दैछ तर फेरि अब हामीले यता स्पिरिचुअलपट्टि पनि डिजायर गर्दाखेरि त द्याट इज अल्सो डिजायर भन्ने हुन्छ तर के हुँदैछ वान थिङ डिफरेन्स स्वामीले के भन्नुहुन्छ वर्ल्डली डिजायर चाहिँ के हो एउटा तपाईँको जुन चाहिँ धान हुन्छ त्यो धानमा बाहिरपट्टि जुन चाहिँ उयो हुन्छ त्यो तपाईँले जहाँ छोड्नुहोस् त्यो अटोमेटिकली त्यो स्प्राउट भएर आइहाल्छ है तर बेला त्यो धानको बाहिरको निकाल्नुहोस् र त्यो राइस मात्रै जुन चाहिँ हुन्छ त्यो फ्याँक्नुहोस् त त्यसले त स्प्राउट हुँदैन नि त या त त्यसलाई फ्राई गर्नुहोस् त्यो चिजलाई फ्राई गऱ्यो भने त स्प्राउट हुँदैन नि त होइन त्यसरी भन्दैछ वर्ल्डली डिजायरमा गयो भने चाहिँ ग्रिड बढेको हुन्छ तर वेराज स्क्रिप्चुरल यो जुन चाहिँ गडली डिजायर छ यसले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ यसले चाहिँ यो रोस्टेड सिड जस्तै हो जो चाहिँ तपाईँको फेरि स्प्राउट हुँदैन बोथ आर डिजायर्स नो डाउट बट द गडली डिजायर्स आर लाइक द रोस्टेड सिड दे क्यानट स्प्राउट
The worldly desires are like the seeds that sprout. When the desires are channelized in the spiritual field, that itself will lead you in the path to liberation. यसले नि liberation भनेको that doesn't mean nirvana something म कहाँ पुग्छु भने के हैन. Liberation simply means peace of mind. झगडा, एङ्जाइटी, स्ट्रेस, यो सबै चिजले त हामी सबैजना कति दुखी भइरहेछौँ नि अन्त हैन. हामी एउटा बक्सामा मार्दा कसैले काँटी ठोकेको जस्तो भइरहेछ र एभ्री वान इज सो मच सफोकेटेड है, हो कि होइन. स्पेसली युथ, यो त भन्दैछु डाटाले भन्दैछ 80% 82% अफ आवर इन्डियन युथ छ त टोटली स्ट्रेस्ड भन्दैछ. भनेपछि चाहिँ हामीले लिबरेसन चाहिँ कहाँदेखि पाउँछ भन्दा चाहिँ ओन्ली गडली थट्सबाट है. जब हाम्रो थटलाई नै चेन्ज गर्यो, हामीले थट प्रोसेस नै अलिकति डिफ्रेन्ट बनायो भने मात्रै हुन्छ. बाई इट्स भेरी नेचर द माइन्ड इज एजाइल एन्ड भर्सटाइल, बट द प्रोसेस अफ मेकिङ युज अफ द माइन्ड इज सटल. अब यो माइन्ड कसरी युज गर्नु भने यो पनि कोसिस हुनुपर्छ. इट्स नट वान डे वर्क. अब आज मैले यो भने है, 2 दिन यो भने यसले कुछ गर्छ भन्ने छैन. कन्टिन्युटी यति साह्रो कन्टिन्यू तरिकाले आफूले कोसिस गरेको फेरि पनि टेस्ट आउँछ, फेरि पनि कोसिस गर्नुहुन्छ, फेरि टेस्ट आउँछ, रिस उठाउँछ. आज मैले यो चिज भने अहिले एकछिनबाट फेरि कुनै मलाई रिस उठाइरहेको हुन्छ, या तपाईँले यो सुनिरहनु भएको छ, शान्ति मन भइरहेको हुन्छ, एकैछिनमा कुनै तपाईँलाई मुडै चेन्ज गराइदिनुहुन्छ, हो त्यस्तो हुन्छ. तर पनि वी निड टु टेक अल दिस थिङ्स एज अलिकति अब हो एकै दिनमा त म रिस कन्ट्रोल गर्छु भन्नु पनि सक्दैन. तर जस्ट रिस उठिसकेपछि, रिसाइसकेपछि पनि एकपल्ट चाहिँ तपाईँहरूले त्यसलाई चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यु स्टार्ट कन्टेम्प्लेटिङ इट द्याट आई सुडन्ट ह्याभ डन भन्ने खालको फिल चाहिँ आउँछ. र बिस्तारै यही चिजले नै चेन्जेस आउँछ भन्ने चाहिँ मलाई फिल हुन्छ. बिकज द्याट इज माई प्र्याक्टिकल एक्सपिरियन्स. इट इज लाइक प्लेइङ विथ फायर. इभन ए स्लाइट नेग्लिजेन्स अन आवर पार्ट विल ल्यान्ड अस इन ट्रबल. We will be caught up in the vortex of samsara. अब भन्दैछ हामीले चाहिँ जति नै है यो कन्सियसली गर्दाखेरि पनि कहीँ न कहीँ मिस्टेक भयो भने हाम्रो यो जति पनि कर्म इन्द्रिय जसले हाम्रो एउटा कर्मलाई निर्धारित गर्छ, हाम्रो भाग्य बनाउँछ, यो हात, यो आँखा, यो नाक, यो मुख है, यो कान है, यिनीहरूले नै हाम्रो के हुन्छ भन्दाखेरि चाहिँ भाग्य बनाइरहेको हुन्छ. हामीले एउटा चिज गरेर कसैलाई मुख चलाइरहेको हुन्छ, या त कसैसँग रिसाइरहेको हुन्छ, कसैसँग झगडा पर्यो हातले, तर त्यसको इफेक्ट त छँदैछ, कहीँ न कहीँ छँदैछ. इट्स नट अब के हो मैले यो गरेँ आई विल बी फ्री भने त्यस्तो कहिले पनि हुँदैन. कहीँ न कहीँ यसको इफेक्ट छ र यो इफेक्ट चाहिँ हामीले भोग्नै पर्छ. अब के गर्नु होइन. तर यो चाहिँ हो, तर वी निड टु मिनिमाइज भन्ने चाहिँ हो. किनभने हामीले अहिले गरेको कामले नै के हुन्छ भन्दा भोलिको दिनमा हाम्रो भाग्य बनिन्छ. हाम्रो राम्रो डेजहरू आउनु नआउनु टोटली डिपेन्ड्स अन यो प्रेजेन्ट, यो 24 आवर्स अफ यो जुन चाहिँ दिन छ, त्यो दिनमा चाहिँ तपाईँले त्यो आफ्नो कर्म इन्द्रिय, आफ्नो ज्ञान इन्द्रिय कस्तो तरिकाले युज गर्नुहुन्छ, यसले नै हामीलाई त्यो शिखरमा लाने काम गराउँछ. अनि राम्रो काम गरेन भने फेरि यसले नै हामीलाई तल नर्गमा लाने पनि काम गराउँछ. नर्ग डजन्ट मिन त्यो कुनै जग्गाको नर्ग भन्ने होइन. नर्ग भनेको यहीँनिर हो, वेयर यु विल ह्याभ टु सफर ए लट, जहाँ तपाईँको पिस अफ माइन्ड केही हुँदैन. The worldly desires will be waiting for us like tigers in nearby bushes, ready to pounce upon us at the earliest opportunity. We have therefore to be careful not to fall prey to these worldly desires. ल यो worldly desires लाई चाहिँ हामीले यस्तो तरिकाले चाहिँ हामीले कन्ट्रोल गर्नुपर्ने हुन्छ कि फाइनली हामीले च्यानलाइज हाम्रो माइन्डलाई राम्रो जग्गामा गरेर हामीले एउटा शान्ति, सुख र समृद्धि र आफ्नो वर्चस्व बढाएर जानु सकोस्. र यति भन्दै आजको यो एपिसोड यहाँ राख्न चाहन्छु. र एट द सेम टाइम म यो पनि भन्न चाहन्छु कि मैले सप्लिमेन्ट्री अलङ विथ दिस भिडियो म पठाउँदैछु. त्यो सप्लिमेन्ट्री पनि तपाईँहरूले पढिदिनुहोस्. बिकज त्यो सप्लिमेन्ट्री मैले भन्नु थालेँ भने इट विल टेक ए लङ टाइम. त्यसले गर्दाखेरि चाहिँ त्यो सप्लिमेन्ट्रीमा चाहिँ इट्स वन्डरफुल स्टोरिज आर देयर, जहाँ चाहिँ तपाईँले रिलेट गर्नु सक्नुहुन्छ कि थ्योरी एन्ड प्र्याक्टिकल इज पोसिबल. यो चिजमा मैले जे भन्दैछु त्यो प्र्याक्टिकली पनि पोसिबल छ भन्ने चिजहरू चाहिँ आई क्यान एस्योर यु. त्यसले गर्दाखेरि चाहिँ प्लिज टेक ए स्मल स्टेप है. आज एउटा स्टेप लिनुभयो भने भोलि त्योलाई कन्टिन्यू गर्नुहोस्. अनि इन्ट्रेस्ट हुन्जेलसम्म हेर्नुहुन्छ, तर आई वान्ट यु टु कमिट योर सेल्फ. किनभने इन्ट्रेस्ट एकपल्ट हराएपछि तपाईँलाई त्यो पनि अल्छी लाग्नु थाल्छ यो चिजहरू हेर्नु. त्यसले गर्दाखेरि कमिट गर्नुहोस्. इन्ट्रेस्ट नहुँदा पनि हेर्ने कोसिस गर्नुहोस्. द्याट विल हेल्प यु आउट. Thank you. Om Sri Sai Ram.